कुन्साङ काकाका कथा। कुन्साङ काकाका कथा। बुलबुल कम्युनिकेसनको प्रस्तुति। युट्युब च्यानल श्रुति सम्वेगमा खगेन्द्र सङ्ग्रौलाद्वारा लिखित कथाहरूको वाचन श्रृङ्खला। अच्युत घिमिरेको वाचन। कुन्साङ काकाका कथा। कुन्साङ काकाका कथा। प्रस्तुत छ खगेन्द्र सङ्ग्रौलाको कथा। शीर्षक मनको उचाइ। हल्ला गर्छस् लङ्गडे? चट्याङ सरहको स्वर एकाएक चड्क्यो। त्यो स्वर ज्ञानुका कानका जाली डाम्दै भुइँ भित्ता र सिलिङमा थुरिएर शून्यमा अलप भयो। वचन बिरानो थिएन, तर त्यसको मार पहिलोपटक भन्दा कम घातक भएन। अस्तव्यस्त कक्षा कोठामा केटाकेटीको घुइँचो थियो, तैपनि तिरस्कारको तीर आफूतिरै ताकिएको हो भन्नेमा ज्ञानुलाई एकरत्ती शङ्का भएन। कक्षामा लङ्गडो उही मात्र थियो। सरका वचनसँगै सहपाठीहरूका खिस्सी टिउरी भरिएका नजर ज्ञानुतिर एकोरिए। उसलाई यसो हेरौँ हेरौँ लाग्यो, तर अपमानको पहरोले यति साह्रो न्याकेको थियो कि उसले मुन्टो उठाउनै सकेन। कोठा पलभर चकमन्न भयो। ज्ञानुका आहत कानमा उही वचनको गुन्जन मडारिरह्यो, लङ्गडे। एक आज्ञाकारी चेलाले सरको वचन दोहोऱ्यायो, लङ्गडे। त्यो स्वर आनन्दी हाँसोमा गोलिएको थियो। कोठा फेरि सामसुम भयो अनि कर्कापको आदेशमा मौन धारण गर्न उभ्याइएका केटाकेटीहरूका माझमा चाहिँ कक्षामा एउटा हाँसो उम्लेर पोखियो। कक्षामा परमानन्द सर अनौठो मुद्रामा उभिएका थिए। उनले घोप्टे हत्केलाले कक्षालाई शान्त हुन सान गरे, तर कक्षा उल्टै उत्ताउलिएर हाँस्यो। ज्ञानुलाई लाग्यो कोठाभरिका डसाहा आँखा उसको खोटो खुट्टोमा टाँसिएका छन्। उसको खुट्टो भारी भयो। उसले खुट्टो डेस्क मुनि लुकाउन खोज्यो। उसले उग्र ताडनामा परेको अनुहार डेस्कमा घोप्ट्यायो। अपमानको करौँतीले उसको हृदय रेटिरहेको थियो। कक्षा शान्त भयो। पञ्चनेताले भाषण छाँटेझै गरी परमानन्द सर पढाउन थाले। सरले ज्ञानगुणका कुरा फर्माइरहे, केटाकेटीहरूले कल्याङकुलुङ गरिरहे, तर ज्ञानु, उसको घाइते अन्तरमा उही निठुरी वचनको प्रतिध्वनि गुन्जिरहेको थियो, लङ्गडे, लङ्गडे, लङ्गडे। उसको हताश मुन्टो लत्रेको लत्रै थियो। अपमानको करौँतीले उसको हृदय रेटिरहेको थियो। उसको हद अभागी खुट्टो लाटो, एकदमै लाटो भएको थियो। परमानन्द सर स्वास्थ्य शिक्षा पढाइरहेका थिए। कुनै कुनै केटाकेटी खोटा अङ्ग लिएर जन्मिन्छन्। उनको भाषण यहाँनिर आइपुग्यो। उनले प्रश्न गरे, आखिर यस्तो किन हुन्छ? अहो, सरले मलाई नै पो सोध्ने हुन् कि? केटाकेटी डराउँदै डल्लो परे। प्रश्नको झम्टाइबाट जोगिन सङ्ख्य किराले झैँ तिनले आफै भित्र मुन्टा लुकाउन खोजे। कक्षामा त्रासमय सन्नाटा छायो। परमानन्दले एकजना विद्यार्थीलाई पक्राउ गरेर सोधे, भन्, कसैको अङ्ग जन्मजात किन खोटो हुन्छ? विद्यार्थी अकमकायो। सरले दोस्रो शिकारमाथि झम्टा मारे, त भन्, किन हुन्छ? जवाफ तै पनि आएन। कक्षा झनै आतङ्कित भयो, मानव परमानन्द सर बोको चितुवा हुन्। तिनले कुनै पनि बेला कसैमाथि पनि झम्टा मार्न सक्छन्। तै भने लङ्गडे। डेस्कमा अनुहार घोप्ट्याएर मौन बिरौना गरिरहेको ज्ञानुतिर सरको चोरौँला उठ्यो। ल भन्, कोही किन जन्मजात लङ्गडो हुन्छ? ज्ञानु झस्क्यो। उसले सरलाई पुलुक्क हेऱ्यो। आँसुको छिपछिपे कुवामा उसका आँखा डुबेका थिए। उसका असहाय दृष्टिले मानव भनिरहेका थिए, मेरा खुट्टाले तपाईँको के बिगारेको छ सर? खुट्टो खोटो छ त दुःख मैले पाएको छु। यसले तपाईँको के बिगारेको छ? के? उसको व्यथा, उसको आक्रोश, उसको मौन बिलौना पग्लेर आँसुको लहरमा बग्यो। कक्षाको पछिल्लो कुनोबाट उत्ताउलो हाँसोको पर्रा छुट्यो। त्यो हाँसो एकबाट अर्कोमा सल्क्यो, अर्कोबाट अर्कोमा, अनि अर्कोबाट झन अर्कोमा, अनि हाँसोको तलाउमा कक्षा डुब्यो। ज्ञानुले डेस्कको बिटमा छाती अड्यायो र अनुहार फेरि घोप्टो पार्यो। परम अनुभवी परमानन्द सरले कक्षालाई शान्त तुल्याउन खोज्दा कक्षा झन उत्ताउलिएर हाँस्यो। परमानन्द सरको निर्मम प्रश्न भद्दा हाँसोको लहरमा अलप भयो। किन रुन्छस्?
ज्ञानु नजिकै गएर परमानन्दले सम्झाए, लाटा जे छ त्यो भन्दा त किन मन दुखाउँछस्? भो नरो, ख्याललाई पनि त साँच्ची साँच्ची ठान्ने मुला। सरको स्वरमा अहिले सहानुभूतिको रमरम भाव झल्क्यो। ज्ञानुको आहत चित्त झन चिरियो अनि ऊ घुक्क रोयो। परमानन्द कक्षाबाट बाहिर गए। परमानन्द सरको पनि आफ्नै खालको कथा थियो। जेठो त उति धेरै थिएन, तैपनि उनी गाउँका मुखियाका छोरा थिए। जानी जानी कसैको मन दुखाउने उनको मनसुवा नहुँदो, तर परम्पराको दबाव, कुल धर्मको पाखण्ड र पढे लेखेको परिवेशले उनलाई जस्तो साँचोमा डाल्यो। उनका मनको रूप र आकार एवं उनको मनोविज्ञान र संस्कार त्यस्तै बन्यो। उनको वचनको छुरीले ज्ञानुको चित्त सधैँ चिरिन्थ्यो, तर उसको चित्त चिरिदाको पीडाले उनको चित्तलाई लेस मात्र पनि चिर्न सक्दैनथ्यो। परमानन्द शाही नयाँ शिक्षाको सिङजुरो पलाएका बेलाका नामी सर थिए। सिकाइ मनोविज्ञानमा उनी पारङ्गत मानिन्थे, जस बापत उनी भत्ता खान्थे। सभा सम्मेलनमा उनी विशेषज्ञको नाताले भाषण गर्दै भन्थे, गुरुले बालबालिकाको कलिलो मनोविज्ञान बुझेर शिक्षा दिनुपर्छ। प्रजातान्त्रिक पाराले, मुक्त वातावरणमा, आनन्ददायी तरिकाले त्यस्ता तत्त्वज्ञानी परमानन्द ऊ बेला गाउँमा नयाँ शिक्षाको बग्गी तान्ने अस्सली बैल नै थिए। छुट्टीको घन्टी बज्यो। सिक्रीको बन्धनबाट फुक्का भएका उहिलेका दास दासीहरू चाहिँ केटाकेटीहरू डेस्क नाग्दै उफ्रिँदै ठेलमठेल गर्दै उल्लासमय होहल्ला साथ बाहिर निस्के। तर ज्ञानु मुख मूर्ति झैँ त्यहीँ घोप्टिरह्यो, झोक्राइरह्यो। हिँड्नु पर्यो कि उसलाई खुट्टाको सम्झना भइहाल्यो। खुट्टाको सम्झना भयो कि लङ्गोडोपनाको कटु वास्तविकताले उसको हृदय चसक्क गोज्थ्यो। अनि त्यसमाथि मनोविज्ञानविद परमानन्द सरको निर्मम प्रहार। उठ ज्ञानु, सहपाठी किरणले ज्ञानुको पाखुरो समातेर भन्यो, आह किन पिर मान्छस्? त्यसले भन्यो त के नापियो? नरो नरो, त्यो दुष्ट त्यस्तै छ ज्ञानु। नाउँ भने सर, बोलीको भने ठेगान छैन। ज्ञानु उठ्यो। किरणको कुममा अनुहार राखेर ऊ सुक्क रोयो। किरण, घायल स्वरमा ज्ञानुले भन्यो, मैले त्यसको के बिगार्या छु र? त्यो घरिघरि मलाई रेटिरहन्छ। किन किरण, किन? भो बिर्सिदे त्यसका कुरा। किरणले उसलाई तान्यो। विद्यालय सुनसान भइसकेको थियो। खुट्टो साह्रै पिच्छे ज्ञानुका कानमा उही हियाउने र मन्द गतिमा मार्ने वचन गुन्जिरह्यो, लङ्गडे लङ्गडे लङ्गडे। पहिले ज्ञानु कक्षामा पहिलो बेन्चीमा बस्थ्यो। अब ऊ सबैभन्दा पछाडि वा बीचमा लुक्न थाल्यो। परमानन्दका मनोविज्ञानविद नजर हुनुसम्म तिखा थिए। बेन्ची मुनि लुक्दा पनि ज्ञानु सरका आँखाको लखेटाइबाट जोगिन सकेन। धर्मान्ध जीवले आफ्नो परमप्रिय तोत्र जपे झैँ परमानन्दका जिब्राबाट उही वचन निस्किरहन्थ्यो, लङ्गडे। उनी आदतको शिकार थिए। ज्ञानु उनको आदतको शिकार बन्न अभिशप्त भयो। गुरुको तोत्रमय वचनसँगै चेलाहरूको स्वर लहरी कक्षामा छताछुल्ल हुन्थ्यो अनि अरू सबैजना हाँस्थे, ज्ञानु रुन्थ्यो। ज्ञानुको खुट्टो त खोटो थियो नै। मनोविज्ञानविद परमानन्द सरको कतै उनका दिमागको एउटा तार पो छिनेको हो कि? ज्ञानुले मनमा नै ठहर गर्यो, सरका दिमागको एउटा तार पक्का पनि छिनेको हुनुपर्छ, नत्र। ज्ञानु कक्षामा देखा पर्न छाड्यो र सँगसँगै कक्षाको हाँसोको मुहान पनि सुक्यो। परमानन्द सरका आँखा शिकारको खोजीमा कक्षाका कुनाकानी चहार्न पुग्थे अनि उनको तलतले मुखबाट उदास उद्गार प्रकट हुन्थ्यो, हँ आज पनि लङ्गडे आएन? आमाको थकित काखमा व्यथित शिर राखेर ज्ञानुले मनको बह पुग्यो। तिमीले मलाई किन? उसको गलो निस्सासियो। आँसुको कुवामा डुबेका उसका आँखा आमाका आँसुकै कुवामा डुबेका आँखामा स्थिर भए। तिमीले? उसका ओठबाट अस्फुट स्वर निस्कियो, आमा तिमीले मलाई किन लङ्गडो? उसका आँखामा प्रश्नहरूको लहर उठ्यो। किन? किन आमा? आमाको छातीमा उसको मुन्टो यसरी दबियो मानव ऊ त्यहीँ बिलाउन चाहन्छ। छोराको कपाल मुसार्दै आमाले सम्झिन्, मेरो बाबु, कुन आमालाई खोटो सन्तान जन्माउने रहर हुँदो र मेरो राजा। मैले सक्ने मात्र भए। उनको दिल यति साह्रो निसासियो, भन्न खोजेको कुरा उनले भन्नै सकिनन्। मैले सक्ने मात्र भए म आफ्नै हातले आफ्नो खुट्टा काटेर तँलाई लगाइदिन्थेँ बाबु, अनि तेरो साटो म
तैँले खप्नु परेको सबै खिसिट्युरी म आफै खप्थेँ। तर आमाका आँसुका थोपा छोराको कपालमा तपतपी खसे। पापीहरू जेसुकै भनुन् मेरो ज्ञानु। सम्हालिँदै आमाले फकाइन्, तैँले स्कुल जान छोड्नु हुँदैन, तैँले भोलिदेखि नै जानुपर्छ। भन त जान्छस् होइन? नाइ, म त्यहाँ जान्न, म त्यहाँ जाँदै जान्न। मेरो जलेको छातीमा त किन अगुल्टो झोस्छस् मेरो ज्ञानी छोरा? परमानन्द सरले मलाई आमा, त्यसले मलाई हियाउँछ। सुदूर डाँडाको धमिलो आकाशतिर शून्य दृष्टि बराल्दै ज्ञानुले औडाहा पोख्यो। त्यसले मलाई होच्याउँछ र अरूलाई हँसाउँछ। म लुक्न खोज्छु आमा, मलाई खोजी खोजी त्यसले झम्टिन्छ। आज पनि, भोलि पनि, पर्सि पनि। बरु म 12 वर्षको अबोध बालक त्यो उमेरमा एकदमै नचिताइने अनिष्ट चिताइरहेको थियो। बरु तैँले जानै पर्छ बाबु, तेरी अभागी आमाका आँसु हेरेर तैँले जानै पर्छ, मेरो लागि, तेरो भोलिको लागि। त्यहाँ मलाई मार्छन् आमा, त्यहाँ मलाई चिमोटेर मार्छन्, कुल्चेर मार्छन्। छोरा, त हलो जोतेर पेट पाल्न सक्दैनस्, त भारी बोकेर जिन्दगी गुजार्न सक्दैनस्। अलिकति पढिस् र यसो केही इलम पाइस् भने। आमा, बरु जन्मिने बित्तिकै तिमीले मलाई। छोराका वचन आमाका नसामा सुल भएर दगुरे। त्यो रात सपनामा आमाले छोरालाई उसको जन्मको कथा सुनाइन्। छोरा, दोजिया छँदा तेरा बा रक्सी धोकेर मलाई भकुर्थे। सके मेरो त्यही चोटले गर्दा होला त खोटो जन्मिस्। अनिकालको साल थियो त्यो। सके त पेटमै भोकले छिनेर खोटो जन्मिस्। सके तेरो र मेरो पुरपुरै खोटो होला। रगत छाड्ने बेथाले तेरा बा खसे, अनि घरको सिङको बोझ तेरी आमाको निम्छरो थाप्लोमा पर्यो। बाबु, खाइ नखाइ बनिबुत्तो गरेर मैले तँलाई स्कुल पठाएँ। त चयनले हाँसेको हेर्ने मेरो कत्रो सपना थियो छोरा। तर आज यतिका बात र घात बेहोर्नु पर्ने मैले के अपराध गरेकी छु मेरो छोरा? के अपराध? ज्ञानुको बस्तीमा अपाङ्गहरूको छुट्टै स्कुल खुल्यो। स्कुलसँगको ज्ञानुको पुरानो डर ताजै थियो। उसले परमानन्द सरलाई जलजली सम्झ्यो अनि उसको अन्तरमा उही निर्मम वचनको प्रतिध्वनि गुन्जिन थाल्यो, लङ्गडे लङ्गडे लङ्गडे। आमाले उसलाई स्कुल जान कर गर्नु गरिन्। जान्न भन्दा भन्दै एक दिन उसले भन्यो, ल भइगयो त, एक दिन गई हेर्छु। यसरी ज्ञानु फेरि स्कुल गयो। उसले त्यहाँ केही कुरा नौलो जस्तो, तै विषय सहज जस्तो देख्यो। खुसीको कुरा, मनोविज्ञानविद परमानन्द सर त्यहाँ थिएनन्। त्यहाँ पढ्ने सबै चेलाचेलीहरू उ जस्तै अपाङ्ग थिए। कोही कुनै अङ्ग खोटा भएका। सके अभागीहरू माझ उभिँदा अभागीहरूलाई थोरै तिनो त्राणको अनुभव हुँदो। ज्ञानुलाई नभन्दै त्यस्तै भयो। उसले त्यहाँ विचित्रको चमत्कार देख्यो। त्यहाँ एकाध गुरुहरू पनि चेलाचेलीहरू झैँ अपाङ्ग थिए। त्यो रोमाञ्चक आविष्कारले ज्ञानुको आँट र आत्मसम्मानको भावनालाई एक बित्ता माथि उचालिदियो। ऊ नयाँ स्कुलमा निकै रत्तियो। त्यहाँ उसले निर्जीव र निरस अक्षर गन्ने काम मात्र गरेन, सानातिना इलम सिक्ने काम पनि गर्यो। ज्ञानुका धेरैजसो अपाङ्ग सहपाठीहरू एकअर्कालाई सरिदै दृष्टिले हेर्थे। ती आपसमा सरसहयोग गर्थे, ती दुःख साटासाट गर्थे। ज्ञानुलाई लाग्यो, यो ठूलो संसारमा ऊ र ऊ जस्ताको पनि एउटा सानो संसार त रहेछ बा। त्यो उसको जीवनको शानदार आविष्कार थियो। त्यो आविष्कार रोमाञ्चक त थियो नै, आनन्ददायी पनि थियो त्यो। तर त्यो सानो संसारबाट बाहिर निस्कना साथ तिरस्कारपूर्ण आँखाहरू आफूमाथि झ्वाम्मै ओइरिए चाहिँ लाग्थ्यो उसलाई। अनि परमानन्दको छाया जगतैभरि फिँजिएको पो हो कि भन्ने आशंकाले उसलाई सताउँथ्यो। जगतको चाल बुझ्दै जाँदा मान्छे बीचको नातामा कतै केही कुरा नमिलेको उसलाई आभास भयो। तर कहाँ, के, कसरी नमिलेको हो, उसको अबोध चित्तले कसरी पो ठहर गर्न सकोस् र? आठ 10 वर्ष बितेर गए। एक दिन ज्ञानु आफ्नो गाउँदेखि एक आध घण्टाको बाटोमा पर्ने सानो सहर गएको थियो। ऊ सडक छेउको चिया पसलमा चियाको सुर्प तान्न थाल्यो। उसँग उसकी जीवनसाथी पनि थिए, उसै गरी चियाको सुर्प तानिरहेकी। ज्ञानुले चेत पायो, उसको छेउमा बसेको सज्जन घरिघरि घुरिकन उसलाई हेरिरहेछ। होइन, त्यसले किन हेरिरहेछ? ज्ञानु चनाखो भयो। कौतिक भरिएका उसका आँखा त्यस सज्जनका राता कत्ला जमेका आँखासँग जुझ्न पुगे। ज्ञानुका आङ सिरिङ्ग भयो। त्यो मानिसका आँखाबाट विषको धारो जस्तो केही सञ्चार भइरहेको हो कि को हो त्यो मानिस? अहो, कौतिकमय दृष्टिले ज्ञानुलाई हेर्दै त्यो सज्जनले मुख फोर्यो। ज्ञानु, तिमी त अर्कै मान्छे पो भएछौ बाबु, तिमी त फेरिएछौ। म? रम क्रोध र गर्व मिसिएको स्वरमा ज्ञानुले भन्यो, म के अर्कै मान्छे हुनु र सर? म उही हुँ र उस्तै छु।
अनि तपाईँका आँखा पनि त उस्तै होलान्, आखिर के फेरिनु छ र? होइन, तिमी फेरिएछौ, हडबडाउँदै परमानन्द सरले भने। तिमी ऊ बेलाको ज्ञानु होइनौ। उनले ज्ञानुलाई तालुदेखि पाउसम्म मिहिन ढङ्गले जाँचे। ज्ञानुका गोडामा छालाका जुत्ता थिए, एउटा लाम्चो, अर्को डल्लो, अनि उसको छेउमा उसकी मायालु थिए, उसकै स्कुलमा पढेकी, बढेकी र उसँग माया प्रीति बसेकी। होइन, मलुवा व्यङ्ग्य मिसिएको स्वरमा ज्ञानुले दोहोऱ्यायो। मेरो खुट्टो उस्तै छ, खुट्टो हेर्ने सरका आँखा पनि त उस्तै होलान्। परमानन्दको चाउरी परेको अनुहारमा पछुतोको पातलो छाया उत्रियो। अचेल के इलममा छौ ज्ञानु? परमानन्द सरले शालीन स्वरमा सोधे। सिलाइ बुनाइको इलम गर्छु सर। राम्रो, स्वरमा मिठास भए पनि परमानन्दको अनुहार उदास देखियो। धेरै राम्रो, आफ्नै खुट्टामा उभिएछौ। सरले नाक निमोठे, कानको टुप्पो कन्याए, कन्सेरी मुसारे अनि लामो सास फेरेर भने, आफ्नो चेलो आफ्नै विवेक र आफ्नै खुट्टाको बलले उभिएको देख्न पाउँदा गुरुलाई कति खुसी लाग्छ ज्ञानु, तिमीलाई के थाहा? ज्ञानु मुसु मुसु हाँस्यो। उसले परमानन्द सरलाई गौड गरेर हेऱ्यो। पहिले उनका गाला पुष्ट थिए, अहिले ख्याउटे भइसकेछन्, कपाल तिलचामले भइसकेछ, आँखामा गाढा उदासी भरिएछ। सरको अनुहारको रूप निहाल्दै जाँदा ज्ञानुका कानमा अतीतमा उसमाथि घरिघरि बज्रिएको कटु वचन गुन्जियो। लङ्गडे, लङ्गडे, लङ्गडे। लङ्गडे आफ्ना खुट्टामा कसरी उभिन सक्छ र सर? कुरो किन लुकाउँछौ बाबु? यसो भन्दा परमानन्दको स्वर खस्किएको थियो। निधार मुजा पारेर सम्झिन खोज्दै उनले भने, कहाँ हो कुन्नी बिर्से, अस्ति मैले तिमीलाई जुलुसमा देखे चाहिँ लाग्छ। को भन्न सक्छ तिमी फेरिएका होइनौ भनेर? लङ्गडे के टेकेर जुलुसमा कुदोस् र सर? हो, त्यो जुलुसमा तिमी थियौ, पक्का तिमी। परमानन्दका झुस पलाएका कान राता भए। हो र सर? आफ्नो मानवीय गरिमाको खोजीमा निस्केको त्यस अभागीलाई सरले फेरि पनि ए लङ्गडे भनेर डाक्नुभयो कि? परमानन्द सर लज्जित भए। ज्ञानुले परमानन्द सरको पनि चियाको पैसा तिर्यो। बाटो लाग्ने बेलामा उसले सरलाई आदरपूर्वक नमस्कार गर्यो। ज्ञानुको त्यो सज्जनता र शालीनता देखेर परमानन्द सर प्रसन्न भए। उनको ख्याउटी अनुहारमा विषाद जस्तो, गर्व जस्तो मिश्रित भावना तैरियो। उनलाई नमस्कारको प्रत्युत्तर दिने एक्कासम्म पनि रहेन। ज्ञानु गयो। उसँगै नारी र उसकी जोडी पनि गई। परमानन्द सरले एकटकले ती गएको दृश्य हेरे। उनको मनमा एउटा भाव तरङ्ग खेल्यो। ज्ञाने बजिया नभन्दै अर्कै भएछ। 4 अक्षर पढेछ, सिप सिकेछ, इलम सुरु गरेछ, ठिटी पट्याएछ, बजियाकी स्वास्नी पनि ख्याल राम्री होइन। परमानन्द हेर्दैछन्, ज्ञानु ठम ठम आफ्नो बाटो जाँदैछ। हेर्दा हेर्दै उनलाई लाग्यो, अहो, लङ्गडे ज्ञानेले अचम्मसँग चोला फेरेछ, अचम्मसँग। परमानन्द सरले आँखा चिम्ले। उनको कल्पनामा ज्ञानु अग्लो, झन अग्लो हुँदै गयो र उनी आफू चाहिँ पुड्को, झन पुड्को हुँदै गए। आँखा उगारेर लामो सास फेर्दा परमानन्द सरका आँखाबाट ज्ञानु ओझेल परिसकेको थियो। बुलबुल कम्युनिकेसनको युट्युब च्यानलमा अहिले तपाईँले सुन्नुभयो खगेन्द्र सङ्ग्रौलाको कथा। शीर्षक थियो मनको उचाइ। कुनसाङ काकाका कथा श्रृङ्खलामा आजको कथा वाचन कस्तो लाग्यो? खगेन्द्र सङ्ग्रौलाको अरू कथा सुन्नको लागि यसै च्यानलको प्लेलिस्टमा जानुहोला। कथा उपन्यास सुनिरहनका लागि सब्स्क्राइब गर्नुहोस् बुलबुल कम्युनिकेसन।